सोमबार विराटनगरमा सम्पन्न सीमा नक्साङ्कन समिति बैठकमा सहभागी नेपाल तर्फबाट झापा मोरङ र सुनसरी जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा भारततर्फको अरिया सुपौल र किशनगंज जिल्लाका सुरक्षा अधिकारीहरू बीच यस्तो सहमति भएको हो। सीमा क्षेत्रमा भएको अतिक्रमण हराएका सीमा स्तम्भ र सीमा स्तम्भको अनुगमन बारे छलफल गर्न बोलाइएको सो बैठकमा विगत केही साता यता पूर्वाञ्चलका झापा र सुनसरीमा भएको सशस्त्र सीमाबल एसएसबीको हतियार सहित नेपाल प्रवेश घटनाबारे अनौपचारिक वार्ता भएको र यस्ता घटना दोहोरिन नदिन सहमति भएको मोरङका प्रमुख जिल्ला अधिकारी गणेश राज कार्कीले जानकारी दिनुभयो। यसले चाहिँ के गर्छ भने त्यसको चाहिँ अनुगमन गर्छ र के अनुगमन गर्छन् त्यहाँको चाहिँ भौतिक अवस्था, फिजिकल कन्डिसन्स अफ पिलर, त्यहाँको पिलरको भौतिक अवस्था र कन्स्ट्रक्सन अफ मिसिङ एन्ड अनकन्स्ट्रक्टेड पिलर्स, त्यहाँ चाहिँ कुनै पिलर्सहरू हराएको छ भने त्यसलाई कन्स्ट्रक्सन गर्छ। बैठकमा विगतमा भएको सहमतिलाई निरन्तरता दिँदै पिलर नम्बर 101 सीमा निरीक्षण पुनः सुरु गरिने सहमति भएको छ। नेपाल भारतका संयुक्त सीमा निरीक्षण टोलीले सीमा स्तम्भको निरीक्षण, व्यवस्थापन र पुनर्निर्माण गर्नुका साथै सीमा क्षेत्र अतिक्रमण समेत हटाउने पनि सहमति भएको बताइएको छ। सो संयुक्त सीमा बैठकमा नेपालका तर्फबाट मोरङ, सुनसरी, झापा जिल्लाका प्रमुख जिल्ला अधिकारी, नापी विभागका अधिकारीहरू र सुरक्षा प्रमुखहरूको उपस्थिति रहेको थियो। त्यस्तै भारतीय पक्षबाट अररिया, सुपौल र किशनगंजका डिस्ट्रिक्ट मजिस्ट्रेट, सुरक्षा अधिकारी र नापी विभागका अधिकारीहरूको सहभागिता थियो।